नमस्ते गाइज, तपाईँलाई धेरै धेरै स्वागत छ एसल्या युट्युब च्यानलको आजको 14औं भिडियोमा। हामीले गाइज पुरानो भिडियोसँग अहिलेसम्मको भिडियोमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीले पुरानो भिडियोमा के गर्यो भन्दाखेरि चाहिँ हामीले जस्तै CSSमा के हाम्रो सेलेक्टर्सहरू हुन्छन् त्यसको बारेमा हामीले सिक्यौँ। यसमा पुरानो भिडियोमा सेलेक्टर्सहरूको बारेमा सिक्यौँ, धेरै किसिमका सेलेक्टर्सको बारेमा सिक्यौँ, त्यसको प्र्याक्टिस पनि गऱ्यौँ। हामी थोडा कसरी धेरै अलग अलग इलिमेन्टलाई सेलेक्ट गर्न सकिन्छ त्यो कुरा सिक्यौँ। अब यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो भिडियोमा हामीहरू अब यसमा चाहिँ जो हाम्रो HTML इलिमेन्टहरू छन् नि, HTML इलिमेन्टहरू तिनीहरू चाहिँ कुन मोडल फलो गर्छन्। जस्तो एकछिनमा भन्छु म, बक्स मोडल इन CSS। अब यो हेरौँ, यसमा म भन्छु तपाईँलाई, किनकि म यही कोड खोल्छु डाइरेक्ट, किनकि म यसको अझ यो फाइल बनाउने त्यो प्रोसेसमा जान चाहन्न। म यत्तिकैलाई म लाइभ सेभ गर्छु, कोड चाहिँ म हटाउँछु, रिहाल्छु। यो कोड रिहाल्छु म, त्यसमा कुनै कुरै छैन, दुई मात्रै छैन। अनि पछि यसमा म लाइभ सर्भर गरेर लाइभ सर्भर अन गर्छु। लाइभ सर्भर अन गरेर तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै यो लाइभ सर्भर खुल्छ है। ल यो हाम्रो खुलिसक्यो। अब म छाडिदिन्छु म अहिलेको लागि। अब यसमा म यो हाल्छु, अरे ल यसलाई म के गर्छु, बक्स मोडल इन CSS। अब सबभन्दा पहिला म भन्न चाहन्छु बक्स मोडल इन CSS भन्ने के हो। बक्स मोडल भन्नाले चाहिँ के हो त्यो कुरा भन्न चाहन्छु म सबभन्दा पहिला। यो मैले तपाईँहरूको लागि डाउनलोड गरेर राखेको छु, कहाँ हाम्रो डेस्कटप। अनि पछि हाम्रो आजको यो वाला भिडियो, यो 14 भिडियोमा पछि करेक्ट गरिदिन्छु यसले। जस्तै यसमा के छ भन्दाखेरि चाहिँ यसलाई म रिनेम गर्न पाइनँ यहाँ। अनि यो हाम्रो के छ, जस्तै मैले इमेज हाल्छु के होला, मलाई लाग्छ मैले कहाँमा हालेँ, अर्को भिडियोमा हालेँ मैले। अब म यतिकै मैले हाल्छु बक्स मोडल इन CSSमा भिडियो हाल्छु। ल मैले यो इमेज हालेँ। यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ यो मोडल हो। जस्तै म एउटा के गर्छु भन्दाखेरि यसमा म यहाँ इलिमेन्ट हाल्छु, हेलो वर्ल्ड गरिदिन्छु म यसमा। जसरी चाहिँ यो के भयो, हाम्रो यो इलिमेन्ट बन्यो यसमा। अब यो इलिमेन्टले के भन्छ, जस्तै हाम्रो के छ यसमा हाम्रो के छ, एउटा यसमा हाम्रो कन्टेन्ट छ नि। ल म यहाँ पनि कन्टेन्टै लेखिदिन्छु। अब यसमा के लेखिदिन्छु, कन्टेन्ट, CONTENT कन्टेन्ट। अनि पछि यसमा म यतिकै स्टाइल ट्यागमा लेख्छु। अनि के गर्छु म, बडी अनि लाइन आइटम सेन्टर, खै हेरौँ। अनि पछि यो वाला भइगयो, प्लेस अन्डरस्कोर कन्टेन्ट सेन्टरमा राख, प्लेस अन्डरस्कोर आइटम्स TR। ल हेर्न सक्नुहुन्छ। यत्तिकै मैले के गरेँ, यसलाई अहिले मैले यो नदिया पनि हाल्थेँ। यसमा एलाइन आइटम दिनु पर्दैन मैले। यत्तिकै हेरौँ, यो हाम्रो के छ, कन्टेन्ट एज जस्तो यसमा छ, यो हाम्रो कन्टेन्ट भयो। अब यसमा म एउटा अर्को चिज थपिदिन्छु तपाईँहरूको लागि। यो चाहिँ तपाईँले त्यति याद नगरे पनि हुन्छ, यसको पनि हामी सब सिक्छौँ। मार्जिन चाहिँ टच 50% मार्जिन दिन्छु म, ठिक छ। ल ओहो 25% दिन्छु म, 25%, ठिक छ। ल यत्तिकै 50% पनि ठिक भएन, 20%। ल यत्तिकै। अब सेम टु सेम के भयो हाम्रो यो इमेज भयो। अब भन्ने बुझौँ कि हाम्रो यो बक्स मोडल के हो। जस्तै हाम्रो एउटा जो कुनै पनि इलिमेन्ट बनायो होइन, हामीले जस्तै एसवन ट्याग हालेर एउटा इलिमेन्ट बनायो। हामीले एउटा इलिमेन्ट बनाए चाहिँ के हुन्छ, त्यसले एउटा बक्स टाइपमा अब्जेक्ट आफ्नो स्पेस खान्छ क्या। जस्तै मैले के दिन्छु, अब म हामीले यो एचवनलाई सेलेक्ट गर्छु। ल म एचवनलाई सेलेक्ट गर्छु, यसलाई के गरिदिन्छु म, ब्याकग्राउन्ड ड्यास कलर कलर रेड। ल ब्याकग्राउन्ड कलर के गरिदिएँ मैले, यसको रेड गरिदिएँ। अब यत्तिकै हेर्नु, किनकि यसले कन्टेन्ट मात्र भएन नि त, यसले एउटा बक्समा स्पेस खायो। अब जस्तै म एउटा गर्छु, एउटा डिप डट बक्स आई गर्छु। ल अब यो भित्र म यसलाई हालिदिन्छु। ल डिप डट बक्स आई भित्र हालिदिएँ। अहिले केही चेन्ज भएको छैन। अब म यसलाई कलर गर्दैन, अनि के गर्छु म, यसलाई डिपलाई गर्छु भनेपछि अब के भयो, पुरा डिप गयो। अनि यसरी चाहिँ हेर्ने भने चाहिँ यसमा हेलो गरिदिन्छु यत्तिको डाइरेक्ट नर्मल्ली, यत्तिको। यो हेर्न सक्नुहुन्छ। अनि यो हेर्नुहोस्, अहिले हाम्रो के छ, BXI। अनि हामीले अहिले के सेलेक्ट गरिरहेको छौँ, डिपलाई, डाइरेक्ट डिपलाई सेलेक्ट गरिरहेको छौँ। नत्र के गर्न सक्थेँ म, अनि यसलाई चाहिँ म के गर्न सक्थेँ, डट यो गर्न सक्थेँ, BXI। यत्तिकै हेर्न सक्नुहुन्छ। कन्टेन्टलाई सेलेक्ट गरेँ मैले। तर यो यस्तो किन हुँदैछ, यसको विड्थ दिइदिन्छु म, 100%। 100% भने चाहिँ फुल विड्थ, जति यसको स्क्रिनको विड्थ छ त्यो यसको विड्थ हुन्छ। अनि पछि यसलाई के गर्छु म, प्लेस कन्टेन्ट, प्लेस सेन्टर, प्लेस कन्टेन्ट चल्दैन होला सायद, त्यही लागेको थियो मलाई।
अनि चाहिँ प्लेस आइटम्स हाल्न खोजेको थिएँ मैले सेन्टर भाइ सेन्टर ल यो चाहिँ अहिले त तपाईँले थाहा नभए पनि हुन्छ मैले इलिमेन्टै सेन्टरमा राख्नुको लागि हो अब जस्तै हामीहरू हेरौँ कि जस्तै हामीहरू हेरौँ के भन्दाखेरि चाहिँ जस्तै हामीहरू हेर्ने हो भने चाहिँ जस्तै हामीहरू हेर्ने हो भने चाहिँ के छ यसमा हामीले एउटा दिएको छ बक्स 1 छ बक्स 1 को हामीले यता के गर्यो यसको वरिपरि यत्रो स्पेस आयो अब यो यसको वरिपरि जो बाँकी स्पेस छ नि त्यो भनेको के हो भन्दाखेरि चाहिँ मार्जिन अब मैले चाहिँ टप मार्जिन हटाइदिन्छु यसको म मार्जिन ड्यास टप हटाइदिन्छु यसको म अहिलेको लागि ल अब हेर अब यो के हो यो यति बाँकी स्पेस किन स्पेस बाँकी रह्यो यो कुनामा यो स्पेस किन बाँकी रह्यो भन्दाखेरि चाहिँ यो हो हाम्रो मार्जिन भनेर चाहिँ युनिट बुझौँ मार्जिन सबभन्दा पहिला हाम्रो के इलिमेन्टको स्ट्रक्चर के हुन्छ सबभन्दा पहिला हाम्रो कन्टेन्ट हुन्छ अनि त्यसको बाहिर चाहिँ के हुन्छ त्यसमा प्याडिङहरू लाग्छ प्याडिङमा चाहिँ 4 किसिमका प्याडिङ हुन्छन् एउटा टप प्याडिङ हुन्छ एउटा लेफ्ट प्याडिङ हुन्छ राइट प्याडिङ र डाउन प्याडिङ हुन्छ के भन्छ बर्डर भन्छ अनि बटमको भन्छ अब अर्को हुन्छ हाम्रो प्याडिङ पछि के आउँछ बर्डर लाइन्स आउँछ बर्डर अहिले सब भन्छु म प्याडिङ पछि हेर्न सक्नुहुन्छ यसरी बर्डर लाइनहरू आउँछ बर्डरको पनि त्यही अनुसार हुन्छ अनि पछि लास्टमा आउँछ मार्जिन अब म यसमा सम्झाउँछु जस्तै यसमा इन्सपेक्ट गरेर हेर्छु म अनि म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसलाई म कहाँ हाल्छु बटममा हाल्छु अनि पछि यतिकै कम्प्युटरमा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँहरू यसलाई हटाउँछु म यसको लागि हेर्नुहोस् यसमा देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यो 4 किसिम यो यति किसिमको हुन्छ अनि यसमा हेर्ने हो भने चाहिँ सबभन्दा पहिला हाम्रो इलिमेन्ट यो कन्टेन्ट छ अनि त्यसको माथिको प्याडिङ आएको छ अनि त्यसको बोर्डर आएको छ अनि पछि आएको त्यसको मार्जिन हटाइदिनु अब यदि मलाई यो स्पेस चाहिएन भने यदि मलाई के भयो यो स्पेस चाहिएन भने यसको बाहिरको क्षेत्र स्पेसमा के गरिदिन्छु यसको अनि युनिभर्सल सेलेक्टर युज गरेर म यसलाई के गरिदिन्छु अनि मार्जिन अरे एउटा सर्टकट छ यहाँ मिस्टर 0 हालिदिन्छु म मार्जिन 0 भइहाल्यो हेर्नु अब के भयो अब कुनै पनि स्पेस रहेन त्यो उता किनभने मैले होलको मार्जिन दिदिएँ 0 तर अब म यसमा दिन्छु के ल अब मेरो यो डिप छ नि डिप भनेको मैले के भने एउटा बक्स जे एलिमेन्ट बनाउँछ एच1ले पनि आफ्नो एक बक्स बनाउँछ डिपले पनि आफ्नो एक बक्स बनाउँछ अनि पछि के हुन्छ भन्दाखेरि चाहिँ डिपले पनि आफ्नो एक बक्स बनाउँछ अनि एच दुवैले तर यो के हुन्छ यसको चाइल्डमा हुन्छ यो चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ अनि जस्तै तपाईँहरू चाहिँ अनि पछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ अनि यो कन्टेन्ट छ हाम्रो प्याडिङ टप छ प्याडिङ बर्डर टप अनि यिनीहरू छ यिनीहरू यसरी हेर्न सक्नुहुन्छ अब म अर्को के बनाउँछु यता हेरौँ जस्तो हाम्रो के छ यो कन्टेन्ट छ हाम्रो के छ यहाँ कन्टेन्ट अनि कन्टेन्ट चाहिँ भन्दाखेरि चाहिँ अब म एउटा अर्को टिप दिन्छु यसलाई अनि पछि यसमा हाम्रो के छ यो दोस्रो इमेज बनाउँछु म यति यसलाई कपी हान्छु दोस्रो पेस्ट गर्छु म यसलाई अनि पछि आई गरिदिएँ मैले यसलाई अब म कोड पनि सेम हाल्छु यसलाई कोड सेम हाल्छु म आई गरिदिन्छु यसलाई आई यसलाई चाहिँ के गरिदिन्छु ग्रीन अब म यसलाई सेकेन्ड बक्स त ठिक छ सेकेन्ड बक्स बनाएँ मैले यसलाई अहिले हेरौँ यसको वरिपरि चाहिँ कुनै पनि प्याडिङ छैन किनकि यिनी दुईवटामा चिप्क्या छन् अहिलेको कन्डिसनमा चाहिँ दुवै के छन् एकअर्कोसँग चिप्क्या छन् अब म के चाहन्छु यिनी दुई टाढा हुन् भनेपछि के दिन्छु मैले त मार्जिन के दिन्छु 10 पिक्सल दिइदिन्छु यसलाई मार्जिन 10 पिक्सल दिइदिन्छु यसले के हान्यो 10 पिक्सल मार्जिन हान्यो अनि पछि यसलाई म के दिन्छु अब यसलाई मार्जिन इज टु 10 पिक्सल दिइदिन्छु मार्जिन इज टु 10 पिक्सल यसले पनि मार्जिन 10 पिक्सल हान्छ अब यसमा हामीले गर्ने हो भने जाने हो भने चाहिँ जस्तै युमा गयो मैले यसको विड्थ यसले 37 दिएको छ यति गएको छ यो अनि पछि 1360 को हाइट दिएको छ अनि यसको बाहिरको कति छ यो मार्जिन हेर्नु अहिले हामीले के राख्यो मार्जिन 10 पिक्सल राख्यो नि त मार्जिन भनेको चाहिँ जस्तो यो इमेजमा सिम्पली हेरौँ भन्दाखेरि चाहिँ मार्जिन भनेको के हो त्यो कुनै पनि जस्तै म एउटा पेन्टमा भन्छु पेन्टमा जस्तै हाम्रो के छ हामीले एउटा यो इलिमेन्ट बनायो यो छैन इलिमेन्ट बन्यो हाम्रो अब मार्जिन भन्नाले के हो भन्दाखेरि चाहिँ मार्जिन एक वरिपरि कति स्पेस राख्ने ग्यापिङ राख्ने यसको वरिपरि चाहिँ कति ग्याप राख्ने हो त्यो हो मार्जिन भन्नाले सिम्पली बुझ्दाखेरि यसको वरिपरि कति ग्याप राख्ने त्यो कुरा चाहिँ हाम्रो के हुन्छ यहाँबाट पनि बुझिन्छ अनि पछि अर्को हुन्छ हाम्रो प्याडिङ अब प्याडिङ भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ जो यसको इलिमेन्ट हुन्छ नि भित्र आई एम इलिमेन्ट मैले यतिकै इलिमेन्ट राखेँ अनि चाहिँ यसमा के हुन्छ अब म के गर्छु भन्दाखेरि चाहिँ यसको जो वरिपरिको स्पेस छ नि
वरिपरि स्पेस हो त्यो कति राख्ने भन्ने कुराले के डिनोट गर्छ प्याडिङले। यो जो हाम्रो मेन कन्टेन्ट छ यसको वरिपरि चाहिँ स्पेस कति राख्ने कुरा चाहिँ के डिटरमाइन गर्छ प्याडिङले। र मार्जिन भनेको चाहिँ बडो यो भनेको के हाम्रो बडर लाइन। यो कालो कालो जे देखिन्छ त्यो हाम्रो बडर लाइन हो र बडर लाइनको बाहिर हुन्छ हाम्रो मार्जिन, बडर लाइनको भित्र हुन्छ हाम्रो प्याडिङ। यसरी बुझ्न सक्नुहुन्छ तपाईँहरू। यतिसम्म देखाएको छ होला, बर्डर देखाएको छ, बर्डर लाइनको बाहिर त्यो प्याडिङ हुन्छ अनि भित्र चाहिँ के हुन्छ त्यसको प्याडिङ। बर्डर लाइनको बाहिर मार्जिन हुन्छ, त्यसको भित्र प्याडिङ हुन्छ। अनि यतिको म के दिन्छु यसमा चाहिँ अब बर्डर हालिदिन्छु ल। बर्डर 10 पिक्सलको अनि पछि के दिन्छु म सोलिड दिन्छु ठिक छ, हेर्न सक्नुहुन्छ। अब म चाहिँ यसलाई के दिन्छु ग्रीन कलर देखेन यसलाई म यता बर्डर रेड दिन्छु रेड ल। हेर्न सक्नुहुन्छ यसमा चाहिँ बर्डर आयो। यसले अब बर्डरले पनि यता बर्डरले हामीले छाइदिएको छैन नि त। अब म के गर्छु यता भन्दाखेरि चाहिँ बर्डर ड्यास रेडियस इज टु 10%। खै हेरौँ ल के हुन्छ। यत्तिकै हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले देखिएन तर पछि देखिन्छ होला, यो अहिले देखिएन यसमा। अनि यत्तिकै म चाहिँ अहिले यसलाई छाडिदिन्छु। अहिले हामी यो कुरामा जाँदैनौँ डिपली, यति जान्नु हामी। अनि अहिले हाम्रो मेन कुरा के छ, यसमा मैले के गरेँ बर्डर रेड दिदिएँ। अब यसमा म के दिन्छु बर्डर ग्रिन दिन्छु। यसलाई ग्रिन दिन्छु ल। यसलाई मैले के दिएँ बर्डर ग्रिन दिएँ। यिनीहरूको वरिपरि के आयो अब हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो बर्डर आयो, यसरी बर्डर देखा पर्यो यिनीहरूको वरिपरि यसरी बर्डर देखियो। अब चाहिँ यो कसरी आयो भन्दाखेरि चाहिँ अब यसको टोटल हाइट हेर ल। यसको विड्थ छ हाम्रो 130 अनि यसको हाइट छ 37 अनि यसरी एक्सपान्डेड वेमा गएको छ। यो विड्थ हेर्न सक्नुहुन्छ यसरी एक्सपान्डेड वेमा गयो। तर अब जस्तै म अर्को कुरा भन्नु भन्दाखेरि चाहिँ हाम्रो बर्डर यसमा हुन्छ बर्डर कोल्याप्सिङ भन्ने कन्सेप्ट। अब आउँछ बर्डर कोल्याप्सिङ कन्सेप्ट। म एकछिन बर्डर कोल्याप्सिङ कन्सेप्टमा घुस्छु अनि त्यो चाहिँ अरू कुरामा भन्छु। अब बर्डर कोल्याप्सिङ बर्डर नै मार्जिन कोल्याप्सिङको कन्सेप्ट हुन्छ। मार्जिन कोल्याप्सिङको कन्सेप्ट के भन्छ भन्दाखेरि जो यो बिचको मार्जिन छ नि, जस्तै म यता के दिन्छु, म यसलाई मार्जिन के भन्छु 50 पिक्सलको मार्जिन दिए ल। तपाईँ 50 पिक्सलको मार्जिन दिए ल ठिक छ। इन्टुले 50 पिक्सल दिए। तर यो हेरौँ भने चाहिँ के हो, तर यो यता यसको मार्जिन आयो 50 पिक्सल होइन ल ठिक छ। यसको मार्जिन छ 50 पिक्सल। डिप बक्स आएको भने मार्जिन 50 पिक्सल। तर मैले के गरेको थिएँ डिप बक्स आएको मार्जिन पनि मैले 50 पिक्सल सेट गरेँ। पिक्सल यो पिक्सल तपाईँलाई थाहै होला, पिक्सलको बारेमा मैले धेरै भन्नु नपर्ला। किनकि पिक्सल भनेको त विन्डो त्यो डिस्प्लेको त्यो युनिट भन्ने सानो कुरा तपाईँलाई बेसी कुरा थाहै होला भन्ने आशा राखेको छु म। यो पिक्सलको अनुसारमा हामी यसलाई डिटरमाइन गर्न सक्छौँ। तपाईँ चाहिँ पर्सेन्टेजमा दिन सक्छौँ, यो दिन सक्छ। अनि जस्तै मैले के गरेँ यो बक्स 1को मैले मार्जिन दिएँ, यता मार्जिन आयो त्यसले कभर गर्यो 50 पिक्सल। अनि यो बक्स 2ले पनि त्यही 50 पिक्सल कभर गर्यो। मतलब के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि दुईवटा इलिमेन्ट छन् तिनीहरूको मार्जिन चाहिँ यदि ओभरल्याप हुन खोज्दैछ भने चाहिँ त्यसमा जुनको बढी छ त्यसको मार्जिनलाई अलाउड गरिन्छ। जस्तै अब म के गर्छु भन्दाखेरि चाहिँ यसको मार्जिन 100 पिक्सल दिन्छु ल। 100 पिक्सल ल हेर्न सक्नुहुन्छ। यसको जो ठुलो छ त्यो मार्जिन लाग्छ, त्यति हुन्छ तिनीहरूको बिचमा त्यति। यसको मार्जिन कति छ 50 छ, तर यसको मार्जिन कति छ अब यसले चाहिँ त्यसलाई ओभरल्याप गर्छ। जुन ठुलो छ त्यसले ओभरल्याप हान्छ। यति हो मार्जिन कोल्याप्सिङ कन्सेप्ट। तर यो कन्सेप्ट चाहिँ इम्पोर्टेन्ट कुरा हो, किनकि यदि पछि प्रोजेक्ट गर्दाखेरि चाहिँ तपाईँहरूले यदि तपाईँहरूको यदि के भयो तपाईँहरू मार्जिन दिनु खोज्नु मन लाग्छ तर त्यसमा केही कन्फ्युजन आयो भने चाहिँ त्यसले चाहिँ के भयो भन्दाखेरि चाहिँ यसमा मार्जिन दिनु हुँदैछ तर त्यसमा के भयो हाम्रो मार्जिन लाग्दैछ तर मार्जिन लागेन। अब दुईवटा मार्जिन ओभरल्याप हुँदैछ भने तपाईँको मार्जिन लागेन भने तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। त्यही कुरा यति भनिदियो भने मार्जिन कोल्याप्सिङको। अब अर्को बक्समा भन्दाखेरि चाहिँ अब एउटा अर्को कुरा भन्छु म। अनि बक्स ड्यास साइजिङ इक्वल टु बर्डर बक्स ल। यसले के गर्छ भन्दाखेरि चाहिँ अब हेरौँ, अब यत्तिकै यसले के गर्यो डिप बक्समा आयो। अब यत्तिकै अहिले 1329 छ नि, एकैचोटि म यसलाई ल 1349 यसको विड्थ हेर्यो। यसको विड्थ हेर अहिलेको लागि चाहिँ 1349 छ हाम्रो। तर अब म जब के गर्छु यसलाई कमेन्ट हटाइदिन्छु, यसले के गर्छ 1329 भयो। 1349बाट 1329 कसरी भयो हाउ। अब यो कन्सेप्ट भन्छु म, यो कुरा भन्छु।
जब हामीहरू के गर्छौँ बक्स साइज इक्वल टु बर्डर बक्स प्रोपर्टी दिन्छौँ तब हामीले के दिएको छ हामीले हाइटले दिएको छौँ विड्थ 50% 100% विड्थ ले भनेको छौँ ठिक छ यो आफ्नो 100% विड्थ लिन खोज्दैछ 100% विड्थ छ मेरो यसको 1349 पिक्सल विड्थ छ ठिक छ होइन 1349 छ तर हाम्रो बर्डर कति विड्थ खाइरहेछ 10 पिक्सल विड्थ खाइरहेछ अनि तर प्याडिङ पनि खाइरहेछ तर यसको देखाएको छैन प्याडिङ अहिले अनि पछि हाम्रो के छ अनि हाम्रो मार्जिनलाई चाहिँ जोड्दैन है ल म सिधा कुरा भन्छु हाम्रो जो यो बर्डर र प्याडिङ हामी स्पेस खाइरहेछ नि त्यसलाई मिलाएर के गर्छ यसले यो टोटल जो हामी विड्थ दिन्छौँ नि विड्थ दिन्छौँ हाइट दिन्छौँ त्यसलाई यदि हामीले यो प्रोपर्टी सेट गरिदियो भने बक्स साइज इक्वल टु बर्डर बक्स प्रोपर्टी सेट गरिदियो भने यसले के दिन्छ जो हामीले विड्थ दिएको छौँ नि त्यही भित्रमा के गर्छ बर्डर विड्थ र प्याडिङ विड्थ हाइट जे छ तिनीहरूलाई चाहिँ एडजस्ट गरेर त्यसरी मिलाउँछ अनि तर यदि हामीले के गर्यो यसलाई हटाइदियो यसलाई दिएन भने चाहिँ अब यो विड्थ 100% छ नि यो चाहिँ यो जस्ट यो एलिमेन्टको मात्र हुन्छ त्यो मात्र लिन्छ अनि पछि यो 10-20 पिक्सल जो अरू छ त्यो बाँकी लिन्छन् तिनीहरू थप बढी दिन्छन् अनि तर यदि हामीले यसलाई राख्यो भने चाहिँ के हुन्छ यसले अनि यसले भन्दा के गर्छ भन्दाखेरि यही विड्थ 100% भित्र तेरो जति त्यो प्याडिङ राख्नु छ बर्डर साइज र बर्डर विड्थ लेन्थ राख्नु छ सब त्यही पिक्सलभित्र अटा भन्छ अनि त्यो चाहिँ के गर्छ यसले 1329 पिक्सल सेट गर्छ यसरी हुन्छ यो हाम्रो बक्स मोडल कन्सेप्ट र एभ्री एलिमेन्ट चाहिँ के हुन्छ CSS HTML मा एउटा CSS चाहिँ एउटा एज अ बक्स एलिमेन्ट बन्छन् जस्तो यो छ अनि दुईटा हाम्रो बक्स एलिमेन्ट जस्तो भनेको छ हरेक बक्स हुन् यसमा बक्स एलिमेन्टको बारेमा चाहिँ यति नै भेट्यो कन्सेप्ट ठिकै होला अहिलेको लागि अनि किनकि हामी बाँकी कुरा त अरू भिडियोमा आउँदै गर्दै जान्छ अगाडि बढ्दै जान्छौँ यो केही छैन त्यसमा टेन्सनै छैन तर अब चाहिँ यो भिडियोमा चाहिँ गाइज यति नै यो जति कुरा मैले भने तपाईँहरूले ध्यान राख्नु होला र कसरी काम गर्छ त्यो के कुराहरू सबै कुरा याद राख्नु होला र यो प्र्याक्टिस गर्नु होला सबभन्दा बढी र यो मैले भने मार्जिन कोल्याप्सिङको कन्सेप्ट र यो बक्स साइजिङको यिनीहरू चाहिँ याद राख्नु होला र यो प्र्याक्टिस गर्नु होला जसरी यो मार्जिन दिएर प्र्याक्टिस गर्यो अरू कुरा गर्यो त्यसरी गर्न सकिन्छ